नमो दस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 20 गते बिहिबार बिहानको 9 बजे सदाझैं फेसबुक लाइभ धर्म देशनामा हामी उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त उपस्थित देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका, आज पनि हामीले महा उमङ्ग जातकको अन्तिम समयको घटनाक्रमलाई जोड्न गइरहेका छौं। हिजो महसद पण्डित, जसले चुलनी ब्रह्मदत्त राजा र 101 राजा यानि कि जम्बुद्वीप भरिका राजाहरूलाई सम्पूर्ण भेदहरू छर्लङ्ग पारिसकेपछि चुलनी ब्रह्मदत्त राजाबाट गंगाको तीरमा सम्पूर्ण राजाहरू सामुन्ने क्षमा माग्न लगाएर सारा राजाहरूले पनि क्षमा दिन लगाइसकेपछि अब आइन्दा जम्बुद्वीपमा कहिले पनि युद्ध हैन, झै झगडा षड्यन्त्रहरू आदि इत्यादि नगर्ने वचनबद्धका साथ सबै राजाहरू एक आपसमा मित्रवत रूपमा अबका दिनहरू चाहिँ अगाडि बढ्ने उनीहरूको एउटा सम्झौता नै गराइदिए हैन। वास्तवमा यो जम्बुद्वीपमा महसद पण्डितको त्यो घटनापछि कहिले पनि युद्ध हैन नहुने एउटा मित्रताको सम्बन्ध गाँसिएको भन्ने प्रचलन पनि पाइन्छ। यद्यपि मन नै हो हैन, कहिले के हुन्छ। अब जम्बुद्वीपमा पनि पछि त अब भगवान बुद्धको पाला माया पनि झगडा भएको हैन। त्यसैले चाहिँ हामीले चाहिँ युद्धलाई भन्दा पनि बुद्धलाई रोज्नुपर्छ भन्ने विषयलाई यो उजागर गर्ने घटना पनि हो हैन। अब युद्धको कारणले गर्दाखेरि सुख शान्ति पाउँछ भन्ने त त्यस्तो त हुँदैन, हानि नोक्सानी नै हुन्छ। र राज्य सत्ताको लागि, राज्य विस्तारको लागि र आफू जम्बुद्वीप भरिको एक छत्र राजा हुने महत्त्वकांक्षाको कारणले गर्दाखेरि चुलनी ब्रह्मदत्त राजाले के हो त महामन्त्री अमात्य ब्राह्मणको त्यो योजनामा परेर भनौँ न, उसको जुन सरसल्लाह अनुसार आफ्नो पाइला चालेको कारणले गर्दाखेरि एउटा षड्यन्त्रकारी हत्या जस्तो मार्गमा पनि पाइला चालेको थियो। यद्यपि महसद पण्डित त्यति बेला जम्बुद्वीपमा रहेको कारणले गर्दाखेरि त्यस्ता जघन्य अपराध हैन, भयङ्कर षड्यन्त्रबाट चाहिँ मुक्त हुन पाए ती राजाहरू र त्यस्तो अपराधबाट पनि चुलनी ब्रह्मदत्त राजा पनि सुरक्षित भयो भनौँ न। त गंगाको तीरमा सुरुङको ढ्वारमा नजिकै बसेर विभिन्न कुराहरू छर्लङ्ग भइसकेपछि राजपरिवारहरू पनि विदेहमा सुरक्षित भइसकेको कुरा हैन, आदि इत्यादि सम्पूर्ण कुराहरू एक आपसमा छर्लङ्ग भइसकेपछि ती
चुलनी ब्रह्मदत्त राजा र तपाईको 101 राजाहरू चकित भए, आश्चर्य भए। ओहो, मौसत पण्डितको प्रज्ञा, जसले आफ्नो ज्यान नै दाउमा राखेर राष्ट्रको, राजाको र जम्बूद्वीपको पनि एक किसिमले सुरक्षा गरिरहे। आफ्नो प्रज्ञा बलको कारणले गर्दाखेरि मौसत पण्डितले साराको उद्धार गरे। यस्ता व्यक्तिहरू यो संसारमा थोरै मात्रै जन्मिन्छन्। यस्ता व्यक्तिहरू पाउनु भनेको त यो विदेह राजाको लागि कस्तो सौभाग्यको विषय। यस्ता पण्डित हाम्रो पनि राज्यमा भइदिएको भए हामी पनि कति मात्र सुख शान्तिका साथ राज्य सञ्चालन गर्न पाउने होला। राज्य कति प्रभावशाली हुने होला, राज्य कति विकसित हुने होला, जनताहरूमा कति सुख शान्ति फैलिने होला, राजा कति ढुक्क भएर शासन गर्न पाउने होला। यस्ता पण्डित व्यक्ति जो छन्, त्यही भएर विदेह राजा त निर्धक्क रूपमा राज्य सञ्चालन गरिरहेको छ। किन त उसको सामुन्य, उसको राज्यमा मौसत पण्डित छ। त्यसपछि सारा राजाहरूले, जम्बूद्वीपका ती सारा राजाहरूले चाहिँ मौसत पण्डितलाई प्रार्थना गरे। हे मौसत पण्डित, तपाईलाई विदेह राजाले जति सुख शान्ति दिएको छ, जति ऐश्वर्य दिएको छ, जति पद प्रतिष्ठा दिएको छ, त्यसको 2 गुणा, 3 गुणा, 10औं गुणा हामी धन द्रव्य पनि दिनेछौँ, पद सम्मान मान सत्कार पनि दिनेछौँ, ऐश्वर्य पनि दिनेछौँ। कृपया तपाईँ हाम्रो देशमा बस्नुहोस्, हाम्रो राज्यमा तपाईको हामी विराजमान गराउन चाहन्छौँ। साराका सारा राजाहरूले मौसत पण्डितलाई आफ्नो राज्यमा महामन्त्रीको पदवीबाट विभूषण गरेर आफ्नो राज्यमा व्यवस्थित गर्नको निमित्त याचना गरेका। त्यो पनि कसरी? विदेह राजाले जति ऐश्वर्य दिएको त्यसको 2 गुणा, 3 गुणा, 10 गुणा, पद सम्मान मान सत्कार जति दिएको छ त्यो 2 गुणा, 3 गुणा, 10 गुणा त्यति दिने राजाहरूले प्रस्ताव पनि राखे। हाम्रो राष्ट्रमा आइदिनु पर्यो, हाम्रो राष्ट्र निर्माणमा तपाईले चाहिँ हातेमालो गरिदिनु पर्यो भनेर साराका सारा जम्बूद्वीपका राजाहरूले चाहिँ मौसत पण्डितलाई प्राप्त गर्नको निमित्त याचना गरे। त्यति मात्र होइन, चुलनी ब्रह्मदत्त राजाले पनि ओहो, म त पापी पुरुषहरूको सङ्गतको कारणले म आज यस्तो अवस्थामा पुगे। पापी पुरुषहरूको सङ्गत गर्नु भनेको साह्रै नै हानिकारक हुँदो रहेछ। मेरो राष्ट्र, कपिल राष्ट्र, उत्तर पाञ्चाल नगर कति विकसित थियो, कति प्रभावशाली थियो। तर आज मैले चाहिँ पण्डित भनेर महामन्त्री बनाएका ती केवट महामन्त्री, अमात्य, पुरोहित, ब्राह्मणको कारणले गर्दाखेरि आज म जम्बूद्वीप भरिको सबभन्दा नीचा राज्यको रूपमा म चाहिँ अब देखिन थाल्यो। किन त भन्दाखेरि 101 राजा त्यहाँ जम्बूद्वीपका राजाहरूले त यो चुलनी ब्रह्मदत्त राजा त यस्तो षड्यन्त्रकारी थियो। राज्य विस्तारको नाममा एक छत्र राजा हुने महत्त्वकांक्षाको बाटोमा हिँडेर उसले त षड्यन्त्रपूर्ण तरिकाले मित्रताको हात बढाएर सबैलाई विष खुवाएर समाप्त गर्न खोजेको एउटा नमिठो छाप त बस्यो नि त त्यो चुलनी ब्रह्मदत्तको जीवनमा। अरू राज्यहरूले त्यस्तो चाहिँ हैन, अरू राज्य बरु चाहिँ अरू राज्यहरू चाहिँ चुलनी ब्रह्मदत्त राजाको राज्य भन्दा चाहिँ कम विकसित होला हैन, कम प्रभावशाली होला, कम शक्तिशाली होला। तर चुलनी ब्रह्मदत्त राजाले जस्तो षड्यन्त्र त गरेको छैन, त्यस्तो नीचताको व्यवहार त गरेको छैन।
त्यस्तो अपराध, जघन्य अपराध त गर्ने खोजेको छैन। यद्यपि त्यो केवट महामन्त्री जस्तो पण्डित नहोला उनीहरूको महामन्त्रीहरू, तर त्यो केवट महामन्त्रीले जस्तो षड्यन्त्र गराउन त लगाएको थिएन नि। महोत्सव पण्डितले भनेको थियो, हे राजनहरू, पापी पुरुषको सङ्गतको यो दोष हो, यो चुलनी ब्रह्मदत्तको दोष हो। त्यसले सङ्गत भनेको सत्पुरुषहरूसँग हुनुपर्छ, पापी पुरुषहरूसँग होइन। यानि कि पण्डितहरूसँग सत्सङ्गत गर्नुपर्छ, मूर्खहरूसँग होइन। यदि पण्डित नभए आफू समानको भए सम्मको भए पनि हामीले चाहिँ के गर्नुपर्छ? सत्सङ्गत गर्नुपर्छ। तर चुलनी ब्रह्मदत्त राजाले चाहिँ एउटा पापी पुरुष, केवट महामन्त्री, पुरोहित ब्राह्मण महामन्त्री बनाएको छ त्यसकै सरसल्लाहमा। त्यो महामन्त्री पनि यति लोभी, यति पापी, एक छत्र जम्बुद्वीपको चाहिँ पुरोहित, अमात्य, ब्राह्मण महामन्त्री हुने लोभमा उसले त्यो राजाले त्यो षड्यन्त्र गर्न लगाएको। अब राजाहरू पनि फेरि राज्य विस्तारको लागि त मरी हत्या गर्ने, राजाहरू फेरि राष्ट्र चाहिँ होइन विशाल बनाउनेमा जस्तो सुकै कार्य गर्न पनि तयार हुने। किन त भन्दाखेरि राजाले त झन्झन ठुलो, यहाँसम्म कि यो संसारको एक छत्र राजा हुन पाए पनि हुन्छ जस्तो हुन्छ कि राजाहरूलाई। त्यति बेला उनीहरूले के बिर्सिन्छ त भन्दाखेरि एक दिन मर्नु पर्छ, जाने बेलामा खाली हात जाने, जाने बेलामा एक्लै जानुपर्छ र यो लोकबाट परलोक जाँदाखेरि बाटो खर्च लिएर जानुपर्छ भन्ने बिर्सिन्छ कि। त्यो लोभ, द्वेष, मोह, तपाईँको मान, अभिमान, घमण्डको कारणले गर्दाखेरि मर्नुपर्छ भन्ने पनि बिर्सिन्छ, खाली हात जानुपर्छ भन्ने पनि बिर्सिन्छ, एक्लै जानुपर्छ भन्ने पनि बिर्सिन्छ र परलोकमा यात्राको लागि खर्च चाहिन्छ भन्ने पनि बिर्सिन्छ। मान, अभिमान, घमण्ड आएपछि, लोभ लालचमा परेपछि मर्नुपर्छ भन्ने बिर्सेर सदा जीवितै रहने जस्तो भान उनीहरूलाई पर्छ। मानव जाने बेलामा चाहिँ मुरीका चिजहरू लिएर जाने जस्तो ठान्छ कि। मानव जाने बेलामा चाहिँ अब यहाँ बाँच्दाखेरि पो लावा लस्कर सेनाहरू राखेर राजाहरू बस्नु, जाने बेलामा त्यस्ता लावा लस्कर सेनाहरू तैनात गरेर बसेका राजाहरू पनि के गरे जान्छ? एक्लै त जान्छ कि राजा मरेको बेलामा सेनाहरू पनि राखेर लान्छ र? यो लोकबाट परलोक जाने बेलामा के राजाहरूले मात्रै त्यति कमाएको दरबारहरू, धन सम्पत्तिहरू, राज्य विस्तार गरेको त्यो भूमिहरू लिएर जान्छ र? आखिरमा जाने बेलामा तपाईँले 2-4 दिन बाँच्दाखेरि गरिएका कर्महरू, धर्महरू बाहेक अरू के पनि लिएर जान्छ। त्यही हो तपाईँको बाटो खर्च। छ तपाईँसँग त्यस्तो बाटो खर्च? कति कमाउनु भयो तपाईँले? तपाईँसँग सम्पत्ति कति कमाउनु भयो? लिएर जाने सम्पत्ति कति कमाउनु भयो? तपाईँले कमाइरहनु भएको सम्पत्ति छोडेर जाने सम्पत्ति हो कमाइरहेको। जति कमाउनुहोस् त्यो सम्पत्ति तपाईँले छोडेर जाने हो। मेरो यो एउटा टोपी पनि लिएर जान सक्दिनँ, यो पनि छोडेर जानुपर्छ मैले। आफ्नो भन्ने के छ र संसारमा? के पनि छैन। के लिएर आएको छौ र के लिएर जान्छौ? कोसँग आएका छौ र कोसँग जान्छौ तपाईँ? महोत्सव पण्डित यस्ता कुराहरू गङ्गाको तीरमा धेरै उपदेश दिए। त्यो लामो छ कि त्यो उपदेशहरू। त्यस्तो पण्डित, त्यस्ता व्यक्तिलाई सबैले रुचाउने त भइहाल्यो नि त, भएन र? सारा जम्बुद्वीपका 101 राजाले आफ्नो राष्ट्र निर्माणको लागि पनि भूमिका निर्वाह गर्नको निमित्त हाम्रो राष्ट्रमा पनि तपाईँ चाहिँ महामन्त्री भइदिनुहोस् भनेर चाहिँ बरु विदेह राजाले दिएको सुख सुविधा भन्दा पनि डोब्बर तेब्बर 10औं डोब्बर देउला भनेर प्रस्ताव पनि हाले। त्यसपछि चुलनी ब्रह्मदत्त राजाले पनि हाले, अब त म के हो त महामन्त्रीको कारणले यस्तो गति भइयो, अब त कमसेकम बाँकी जीवनलाई मैले सुधारेर बाँकी जीवनलाई त मैले चाहिँ सबैको मन जित्ने किसिमले यस्ता अपराध षड्यन्त्रहरूबाट मुक्त भएर मित्रताको हात बढाएर बाँच्नको निमित्त यस्ता महोत्सव पण्डितको सरसल्लाहमा मैले राज्य सञ्चालन गर्नु पर्यो भनेर चुलनी ब्रह्मदत्त राजाले पनि महोत्सव पण्डितलाई भने, महोत्सव पण्डित
मेरो एउटा याचना, मेरो एउटा अनुरोध, मेरो एउटा प्रार्थना, तपाईले विदेह राष्ट्रको निमित्त धेरै गर्नुभयो। तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो प्रज्ञावान व्यक्ति सारा राज्यको लागि त्यत्तिकै आवश्यक छ। त्यसैले म तपाईलाई याचना गर्छु, प्रार्थना गर्छु, मेरो राज्यमा तपाईले चाहिँ पाइला टेक्नुस्, मेरो राज्यमा बस्नुस्, मेरो राज्यलाई पनि विदेह राज्य जस्तो जगमगाइदिनुस्। तपाईलाई विदेह राजाले जति दिएका छन्, सुख, शैल, ऐश्वर्य, पद, प्रतिष्ठा, मान, सम्मान, म त तपाईलाई शिरमै राखेर चाहिँ तपाईलाई चाहिँ राज्यमा राख्न चाहन्छु। महोत्सव पण्डित, मेरो प्रार्थनालाई स्वीकार्नु। पाञ्चाल राष्ट्रको महामन्त्रीको पद तपाईँ सम्हाल्नु छ। अब के हो त, मन्त्रीले त त्यस्तो गरिसकेकोलाई त अब के राख्छ र हैन? कुनै कुनै व्यक्तिहरू क्षमा दिन योग्य नै हुँदैन। क्षमा मागे तापनि उनीहरूले चाहिँ त्यो भोगेरै छाड्नु पर्ने विषयहरू हुन्छन्। जस्तै भगवान बुद्धकोमा चाहिँ देवदत्तहरू छन्, चिन्चा मानविकाहरू छन्, उनीहरू त अभिचिन नर्कमा गएका। क्षमा दिन योग्य नभएको व्यक्तिलाई श्राप्नु चाहिँ हुन्न, फेरि श्राप दिनु चाहिँ हुन्न फेरि। र भगवान बुद्धले कसैलाई त्यो श्राप दिनु भएको छैन नि, हैन? उनीहरूकै कर्मको कारणले उनीहरू चाहिँ अभिचिमा छरेको छ। अब यो केवत पनि उसकै कर्मबाट कहाँ चर्छ अब, हैन? त्यो त तपाईको त्यो त कर्मको फल त भोग्नै पर्छ, हैन? सब्बे सत्ता कम्म सका कम्म दाया त कम्म योनि कम्म बन्धु कम्म पति शरण। सबै कर्म हो कि, सबै कर्म हो कि। तपाईको जन्म हुने, मरण हुने, सब तपाईको जीवनमा यो हुने त्यो हुने तपाईको कर्ममा आधारित हुन्छ के। तपाईले गर्नुभयो भने के मात्र गर्न सक्नुहुन्न। तपाईले कर्म गर्नु भएन भने कसैले पनि तपाईले के गर्न सक्नु, के गरिदिन सक्दैन। त्यसैले कर्ममा भर परेर, कर्ममा आधार लिएर, कर्ममा विश्वास गरेर अगाडि बढ्ने मान्छेहरूसँग साराका भाग्य त तपाईको पाउमा शिर झुकाएर आउँछ। भाग्य भन्ने चिज त कर्म गर्ने मान्छेहरूलाई भाग्यले पनि शिर निहुराउँछ। कर्मै नगर्ने मान्छे मेरो भाग्य होला भनेर बस्ने मान्छेलाई भाग्यले ठुकेर जान्छ। ल भन्नुहोस्, अब तपाईँ भाग्यले ठुक्न लगाउने कि भाग्यले चरण ढोग्न लगाउने, त्यो पनि तपाईँकै हातमा छ क्या। तपाईँको हातमा मैले भनेर मात्र हुने होइन, भगवान बुद्धले मात्र भनेर हुने होइन, कसैले भनेर। अब भगवान बुद्धले नै भनेर नभइसकेपछि कसले भनेर हुन्छ? यहाँ यो के हो, ईश्वर परमेश्वर नाना तरिका दुनियाँ भारदार नाम दिएर यसले यो गरिदिएला उसको शरणमा जाऊ, उसले त्यो गरिदिएला उसको चरणमा जाऊ, यसले यसो गरिदिएला, त्यो केही पनि हुँदैन, त्यो केही पनि हुँदैन, हैन? त्यसैले ठुलो नै ब्रह्मदत्त राजाले पनि कर्मको विश्वास भए, यस्ता महोत्सव पण्डित भए त राष्ट्र निर्माण त कति गाह्रो कुरा भयो। जनताहरूले सुख पाउनुको त कति गाह्रो कुरा भयो। याचना गरे मेरो राज्यमा बस्नुहोस्। तर सारा जम्बूद्वीपका राजाहरूले याचना गरेका, ती प्रार्थना गरेका त्यो विषयलाई महोत्सव पण्डितले मजाले जवाफ दिए। जुन व्यक्तिले अन्नपान दिएर जीवन यापन गराए, धनको लोभमा जसले अन्नपान दिएर पालन पोषण गरे, त्यस्ता व्यक्तिलाई छाड्नुहुन्न रे भनेको थाहा छ तपाईलाई? जुन व्यक्तिले अन्नपान दिएर तपाईले चाहिँ पालन पोषण गरे, हुर्काए, बढाए, त्यस्ता व्यक्तिलाई धनको लोभले त्यस्ता व्यक्तिलाई छोड्नुहुन्न, त्याग्नुहुन्न रे। त्यसरी त्यागियो भने, त्याग्न लगाइयो भने दुवैजनाको निन्दा हुन्छ रे। धनको लोभ देखाएर अन्नपान दिएर पालन पोषण गर्ने व्यक्तिबाट टाढा गराइयो भने, धनको लोभ देखाएर टाढा गर्ने व्यक्तिको पनि निन्दा हुन्छ, टाढा हुने व्यक्तिको पनि निन्दा हुन्छ। जस्तै तपाईको आमा बुबाले तपाईलाई जन्माएर अझ हैन पालन पोषण गरेर अन्न पान दिएर तपाईको चाहिँ
अन्नपानलाई रगत रगत मासु मासु हाड हाड मुटु सुटु बनाएर तपाईँलाई हुर्काएको छ। त्यसरी अन्नपान दिएर तपाईँलाई चाहिँ जीवनयापन गराउने व्यक्तिहरूलाई धनको लोभमा त्याग्नु भयो भने निन्दा हुन्छ तपाईँको। सत्पुरुषहरूले निन्दा गर्छ। त्यो चाहिँ सत्पुरुष भनेको पण्डितहरूले निन्दा गर्छ अरे। त्यसैले यो फासा फुसा यो मूर्ख यो पापीहरूले निन्दा गरेर केही तपाईँले चाहिँ दुःख मान्नु पर्दैन। जब पण्डितहरूले निन्दा गर्न थाल्छ नि तब त्यहाँ चाहिँ सोच्नुपर्छ कि अरूले निन्दा गरे त के हो र? मान्छेहरूको स्वभावै हो निन्दा गर्ने, गरोस्। निन्दा गर्ने मान्छे कस्तो हो त्यो हेर्नु पर्यो। तर पण्डित बुद्धिमान सत्पुरुष कल्याण मित्रहरूले चाहिँ निन्दा गर्न थाल्यो भने सोच्नुपर्छ त्यस्तोमा चाहिँ कहीँ मैले गरिरहेको काम निन्दा गर्न लायक त होइन, नत्र भने त्यस्ता प्रज्ञावान पण्डितहरूले निन्दा गर्ला र भनेर सोच्नुपर्छ। अरूले निन्दा त घटी गर्छ निन्दा प्रशंसाको त्यो उसमा त होइन सबै हुन्छन्। भगवान बुद्धले भन्नु भएन निन्दा नहुने मान्छे प्रशंसा नहुने मान्छे न पहिले थियो न अहिले हुन्छ न पछि हुन्छ। भगवान बुद्धलाई सम्म पनि निन्दा गर्ने मान्छे छ यो संसारमा। जबकि भगवान बुद्धको त्याग तपस्याको यो निन्दा गर्ने मान्छे त यो पाउको ठुलो जति पनि छैन। यो लुसी र ल्याट बिचेजौँ भन्छ नि त, यो के भन्छ नङ र मासुको बिचको जुन मैल हुन्छ नि त्यति पनि हुँदैन त्यो भगवान बुद्धलाई चाहिँ निन्दा गर्ने व्यक्ति। तर उसले चाहिँ निन्दा गर्न छाड्दैन भगवान बुद्धलाई। यो संसारको यो पृथकजनहरूको यो मैलहरूको काम हो। यो के मैल फोहोरीहरूको काम हो। संसारमा त फोहोर छ नि त, धेरै फोहोर छ नि त, होइन? त्यसैले निन्दाबाट बच्न सक्ने यो संसारमा कोही हुँदैन। न पहिले थियो न अहिले हुन्छ न पछि हुन्छ। छोड्नुहोस् न तपाईँ। भगवान बुद्धलाई त निन्दा गर्ने मान्छे हुन्छन् भने तपाईँ हामीलाई मलाई त कति हुन्छ तपाईँलाई त कति हुन्छ। निन्दा गर्ने भनेपछि प्रशंसा गर्ने पनि हुन्छ नि त्यहाँ, होइन? त्यसैले चाहिँ कसैले तपाईँलाई प्रशंसा गरे भने तपाईँ चाहिँ अलिकति होस गर्नुपर्छ। हस्ता मान्छेले प्रशंसा गर्दैछ, चाकरी चापलुसी, होइन? त्यस्ता व्यक्तिले प्रशंसा गर्यो भने अलिकति होस गर्नुपर्छ। पण्डित सत्पुरुषहरूले प्रशंसा गरेको पो प्रशंसा त, होइन? अब मौसक पण्डितले राजालाई भनेको, ठुलो ब्रह्मदत्त राजालाई अन्नपान दिएर हुर्काउने बढाउने पाल्ने पोषने त्यस्तो व्यक्तिलाई चाहिँ धनको लोभले त्यस्तो छोड्नु हुँदैन। त्यसैले महाराज जबसम्म विदेह राज्यमा विदेह राजा छ तबसम्म जस्तो सुकै धन द्रव्य ऐश्वर्य पद प्रतिष्ठा भए पनि विदेह राजाले म प्रति धेरै गुण गरेको छ। एउटा सानो बालकलाई उसले आफ्नो राज्यमा लिएर आएर उसले हरेक बार परीक्षण गरेर हृदयभित्रदेखि ढुक्क भएर मलाई पण्डितको पद दिएर ठुलै ऐश्वर्य दिएको छ, ठुलै पदवी दिएको छ, ठुलै मान सत्कार गरेको छ। मैले पनि इमानदार निष्ठा न्यायपूर्वक विदेह राजाको त्यो गुणलाई मैले तिर्नको निमित्त मैले भर मजबुरका साथ मैले चाहिँ प्रज्ञा प्रयोग गरेर राजाको राज्यको र जनताको हितको निमित्त मैले काम गरेको छु। र मैले यो पनि वचन दिएर पठाएँ कि विदेह राजालाई तपाईँ जाँदै गर्नुहोस्, राजपरिवार सबैलाई लिएर जाँदै गर्नुहोस्, राजमातालाई माताको स्थानमा राखेर, होइन, देवताको स्थानमा राखेर तपाईँले चाहिँ मान सम्मान गरेर राख्नुहोस्। चन्दा देवीले माताको रूपमा, पाञ्चाल चन्दको लागि भाइको रूपमा राखेर सम्मानका साथ राख्नुहोस्। म सम्पूर्ण सेनाहरू जसले मलाई 4 महिनासम्म कठोर सहयोगहरू गरे, 60 सहयोगहरू दिए, त्यस्ता सारा सैनिकको बाल एउटा पनि बाका नगराइकन म
फर्किनेछु भनेर मैले राजालाई वचन दिएको छु। तपाईहरूले भन्नुहुन्छ मेरो राज्यमा आउनुहोस्, त्यो कार्य म गर्न सक्दैन। जबसम्म विदेह राजा जीवित छ तबसम्म म विदेह राजाकै महामन्त्री पण्डित अमात्य भएर म बस्ने मैले चाहिँ वचन दिइसकेको छु। त्यसैले चाहे डोबर टेब्बर 10औं डोबर सुख शैल धन द्रव्य जति दिए पनि, हिरा नै वर्षाए पनि म विदेह राज्य म छोड्ने छैन। त्यसैले महाराजहरू तपाईले चाहिँ यो प्रस्ताव चाहिँ फिर्ता लिनुहोस्, मलाई अप्ठ्यारोमा नपार्नुहोस्, तपाईले फिर्ता लिनुहोस् यो प्रस्ताव भनेर महोत्सव पण्डितले विदेह राज्यलाई छोडेन। यद्यपि चुलनी ब्रह्मदत्त राजाले अरू राज्यले पनि तपाईले त बाहिर निक्लेर जा भनेर भनिसकेको होइन। त्यो विदेह राजाले, त्यो विदेह राजा मात्र कति पण्डित छ र? तपाईको सेनाको पुपुस कामिन्द देविन्द त्यस्ता त्यस्ता पण्डितहरू राखेर उसले कस्तो कस्तो दुःख कष्ट दिएको होइन? त्यस्ता राज्यमा के बस्नु, आउनुहोस् भनेर तैपनि महोत्सव पण्डित मान्नु भएन, स्वीकार्नु भएन। जबसम्म विदेह राजा जीवित छ तबसम्म महोत्सव पण्डित विदेह राज्यमै बस्छ। चाहे कसैले हिराको वर्षा गरे पनि धनको लोभबाट म गुण बिर्सिन सक्दिन। जीवनमा त गुण लगाउने हो, कहाँबाट सुन लगाउने हो? मान्छेहरू सुन लगाउनेतिर दौडिरहेका छन्, गुण लगाउनेतिर दौडिन नै। सुन लगाउन पायो भने गुण पनि बिर्सिन्छ। गुण लगाएको त सबैले देख्दैन नि, सुन लगाएको चाहिँ सबैले देख्छ। अनि मान्छेहरू चाहिँ प्रदर्शन गर्न मन लाग्छ नि त, यता पनि यता पनि यता पनि। अनि प्रदर्शनकारी हो क्या हामी चाहिँ, संसारमा हामी प्रदर्शनकारी के, जे भए पनि प्रदर्शन गर्न मन लाग्ने। आफूसँग अलिकति केही गुण भयो भने प्रदर्शन गर्न मन लाग्ने, आफूले केही सिक्यो भने प्रदर्शन गर्न मन लाग्ने, आफूसँग सुन भयो भने प्रदर्शन गर्न। के तपाईले कहिले आफ्नो कमजोरी प्रदर्शन गर्नु भएको छ? हैन? म त साह्रै बेमान भनेर कसले भनेछ? कसैले आफू जति बेमान भनेपछि आफू जस्तो सज्जन त कोही पनि हुँदैन जस्तो ठान्छ मान्छेहरू, हैन? त्यस्तो नि मान्छेहरू चाहिँ सुनको पछाडि लाग्छ, गुणको पछाडि लाग्दैन। किन त भन्दाखेरि सुन लगाएको सबैले देख्छ, गुण लगाएको कसैले पनि देख्दैन। त मान्छेलाई देखाउनु छ, त्यही भएर चाहिँ सुनैतिर दौडिरहेका हुन्छन् के। तर महोत्सव पण्डित भनेको त पण्डित भने बोधिसत्व भनेको नि। महोत्सव पण्डितले विदेह राज्यको जति सुकै राजाले मलाई गाली गरेको, मलाई दुःख दिएको, कष्ट दिएको, त्यो सबै उसको अज्ञानताको कारणले हो। त्यो चाहिँ पापी पुरुषहरूको सङ्गतको कारणले लागेको दोष हो। त म अब धर्म दिउँला, पापी पुरुषहरूको लागि म धर्म दिउँला, असत पुरुषहरूको लागि सत्पुरुषको गुणहरू देखाइदिउँला। महाराज तपाईले यो प्रस्तावहरू फिर्ता लिनुहोस् भनेर राजाहरूलाई चाहिँ महोत्सव पण्डितले भने। राजाहरू पनि मौन हुनु पर्यो महोत्सव पण्डितको कुरा सुनेर। ओहो, यो महोत्सव पण्डित त यस्तो हिरा मोती जवाहरलाल पन्ना वर्षाए पनि आफ्नो गुण गर्ने व्यक्तिहरूको कृतज्ञ जाहेर नगरीको त बस्नै सक्दैन। तर त्यो चुलनी ब्रह्मदत्त राजाले के भने, त्यसो भए महोत्सव पण्डित विदेह राजा दिवंगत हुनुभयो भने पक्कै पनि हाम्रो राज्यमा आएर पनि हाम्रो राज्यको पनि विस्तार होइन, राज्यको होइन विकास उन्नति प्रगति गर्नको निमित्त अवश्य पनि तपाईको प्रज्ञा हामीलाई चाहिन्छ। बाचुन्जेल तपाईँ विदेह राज्यमा बस्नुहोस्, विदेह राजा दिवंगत पछि अवश्य पनि हाम्रो राज्यमा आउनु भनेर चाहिँ याचना गरे। त्यसपछि महोत्सव पण्डितले पनि अन्तिममा भने, जबसम्म विदेह राजा जीवित छ तबसम्म महोत्सव पण्डित विदेह राज्यमा हुनेछ। यद्यपि विदेह राजा दिवंगत हुनुभयो भने म अवश्य पनि
अरू राज्यहरूको उन्नति विकासको लागि अवश्य पनि मैले पाइला चाल्नेछु भनेर वचन दिए चुलनी ब्रह्मदत्त राजालाई। तपाईँको राज्यमा पनि अवश्य म आउनेछु, तर जबसम्म विद्या राजा जीवित छ नि तबसम्म म कुनै पनि राष्ट्रमा गएर देश निर्माण भनेर चाहिँ म हिँड्न सक्दैन। किन त भन्दाखेरि विद्या राजालाई पनि त मैले वचन दिएको छु भनेर भने। त्यसपछि चुलनी ब्रह्मदत्त राजा पनि स्वीकारे, ठिकै छ, त्यसो भए तपाईँ जस्तो व्यक्तिको लागि जति धैर्य गर्नुपर्ने भए पनि धैर्य गरौँला, जति कुर्नु परे पनि कुरौँला, जति प्रतीक्षा गर्नु परे पनि गरौँला। त्यो समय मेरो जीवनको लागि अहो भाग्य हुनेछ हे मौसद पण्डित भनेर चाहिँ हात जोडेर मौसद पण्डितलाई बिन्ती भाव गरे। त्यहाँबाट राजाहरूले खुसी भएर मौसद पण्डितलाई पूजा गरे, सत्कार गरे, मान गरे, सम्मान गरे, ऐश्वर्य सारा जे गर्नुपर्ने होइन। एउटा देउतालाई त के गर्छ, त्यति बेला त मौसद पण्डित त्यो यो जम्बूद्वीपको राजै हो नि, तपाईँको देउतै हो नि तपाईँको त्यति बेला होइन। कसले मान्दैन, कसले सत्कार गर्दैन, कसको शिर झुकेन, सारा राजाका राजाहरूको शिर झुकेको। त्यो पनि श्रद्धाले, डरले होइन, करले होइन, श्रद्धाले, आस्थाले, विश्वासले शिर झुकाउने र डर र त्रासले शिर झुकाउनु भनेको त आकाश जमिन फरक छ नि त। मौसद पण्डित भनेको त्यस्तो मान्छे। सारा जम्बूद्वीपका एक छत्र राजाले श्रद्धाले शिर निहुराएका जम्बूद्वीप ए मौसद पण्डित। एक हप्तासम्म त्यही सुरुङ मार्गबाट आएर नगरमा प्रवेश गरे। गङ्गाको तीरमा थियो नि त यो सारा कुराहरू भइरहेको त। सुरुङभित्र यस्तो मनोहर छ त्यो सुरुङ, यस्तो सुन्दर छ त्यो सुरुङ, हेर्ने हेरेकै हुन्छ। संसारमा कहीँ पनि त्यस्तो चाहिँ सौन्दर्य देखिँदैन, मानव कि देवलोकको देवसभा जस्तो थियो अरे त्यो। 7 दिनसम्म खुबै ठुलो उत्सव मनाए, ठुलै उत्सव मनाए। नगरमा गए, सुरुङबाट फेरि नगरमा प्रवेश गरे होइन। 7 दिनसम्म सुरुङभित्र नै मजाले उत्सवहरू मनाएर मान सम्मान गरेर मौसद पण्डितको जय जयकार गरेर साधुकार दिएर नगरमा प्रवेश गरिसकेपछि चुलनी ब्रह्मदत्त राजाले मौसद पण्डितलाई भने, हे मौसद पण्डित, मलाई मेरो माता, मेरो महारानी, छोराछोरीको याद आएको छ। जति सक्छ विदेह राज्यमा फर्केर सारा परिवारलाई चाहिँ सकुशल फिर्ता पठाइदिनु होला, मेरो तपाईलाई अन्तिम बिन्ती हो। चुलनी ब्रह्मदत्तले बिन्ती गरेको। अब बिचरा उत्सव मनाएपछि त उसलाई त आफ्नो माताको, आफ्नो श्रीमतीको, छोराछोरीको याद आएछ के बिचराले। आफ्ना परिवार चाहिँ आफ्नो परिवार जस्तो ठान्ने, अनि अर्काको परिवार चाहिँ के भिरा बाख्रा जस्तो मार्ने होइन। त्यो चुलनी ब्रह्मदत्त त्यसो गरेको नि त। आफ्नो परिवार चाहिँ अब खुसी हुँदाखेरि, महोत्सव हुँदाखेरि नहुँदाखेरि नै उसलाई खल्लो लाग्यो कि। तर लडाइँमा कति मारे उसले। राजाहरूलाई त विष खुवाएर मार्न खोजेको। अर्काको परिवार, अर्काको छोरा, अर्काको श्रीमती, अर्काको राजा चाहिँ के पनि होइन उसलाई। अनि आफू त्यस्तो उत्सव मनाउँदाखेरि आफ्नो परिवार साथमा नहुँदाखेरि खल्लो मारेको भएको त के मात्र हुन्थ्यो होला। ज्यानै आफ्नो परिवारको ज्यान गएपछि, ज्यान गएको भए कस्तो त्यसले ठान्थ्यो होला होइन। धन्न मौसद पण्डितले त चाहेको भए त जम्बूद्वीप भरि सबलाई सखाप पार्न सक्थ्यो नि, तर गरेन नि। किन? मैत्री र करुणाको कारणले। सबमा मैत्री राख्छन्, सबमा करुणा राख्छन्। त्यसरी चाहिँ विषै खुवाएर मार्ने षड्यन्त्र त कसरी गर्न सक्छ? अझ चाहेको भए त त्यो सुरुङभित्र सबलाई थुनेर मार्न सक्थ्यो नि, तर गर्दैनले। पण्डित त्यत्तिकै हुन्छ। के गर्दै होला मेरा माता, मेरा श्रीमती, मेरा छोराछोरीहरू 7 दिनसम्म चाहिँ यस्तो चाहिँ महोत्सव चाहिँ मनाए।
हे महोत्सव पण्डित, मेरा माता श्रीमती छोराछोरालाई चाहिँ सकुशल मलाई फिर्ता पठाइदिनुहोस् है। महोत्सव पण्डितले भने, हे चुलनी ब्रह्मदत्त, त तपाईँ चिन्ता नगर्नुहोस्। विदेह राजाले तपाईँको मातालाई देवता समान राखेको छ, तपाईँको श्रीमतीलाई माता समान, तपाईँको छोरालाई भाइ समान। अब पाञ्चाल चण्डी त तपाईँको चाहिँ म अभिषेक गरेर मैले त पठाइसकेको छु, महारानीको अभिषेक गरेर राखेको हुन्छ। तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँ निर्धक्क भएर बस्नुहोस् न। चुलनी ब्रह्मदत्त राजाले महोत्सव पण्डित, सबै अब तपाईँकै हातमा छ। यस्तो मैले कार्य गरेँ, विदेह राजाको अगाडि म कसरी मात्र उभिन सक्छु होला, मैले कसरी अनुहार देखाउँला? ल हेर्नुहोस् त, मान्छेहरू गर्ने बेलामा जे पाए गर्छन्, अनि अनुहार देखाउन पनि लायक हुँदैन, सामुन्ने उभिन पनि लायक हुँदैन। त्यो चुलनी ब्रह्मदत्त पनि त्यस्तै भएको, बल्छी फ्याँकेको नि, छोरीलाई बल्छी फ्याँकेको। ल हेर्नुहोस् त। त्यसपछि महोत्सव पण्डितले भने, तपाईँ चिन्ता नलिनुहोस्, म चाँडोभन्दा चाँडो विदेह राज्यमा गएर तपाईँका राज परिवारलाई चाहिँ सकुशल फिर्ता पठाउनेछु भनेर भनिसकेपछि चुलनी ब्रह्मदत्त राजाले महोत्सव पण्डितलाई त्यो परिवारहरू फिर्ता पठाउनु ल्याउनुको निमित्त सेनाहरू, सयौं सेनाहरू, हजारौं सेनाहरू चाहिँ महोत्सव पण्डितसँग पठाए। राज परिवारहरू चाहिँ फिर्ती सवारी हुने बेलामा तामझामका साथ फर्काउनको निमित्त मैले सेनाहरू पनि तपाईँसँग पठाउनेछु। फर्किएर आउने बेलामा यी सेनाहरूले सुरक्षितका साथ राखेर आउनेछन्, तामझाम ऐश्वर्य सम्मानका साथ ल्याउनेछन् भनेर महोत्सव पण्डितसँग थुप्रै सेनाहरू पठाएछ। महोत्सव पण्डित ठिकै छ, सेनाहरूसँग ढुक्क भएर फर्किनेछ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर साराका सारा चाहिँ जम्बूद्वीपका राजाहरूसँग विदाय मागेर चुलनी ब्रह्मदत्त राजालाई पनि आश्वस्त पारेर चुलनी ब्रह्मदत्तले राजालाई दिएका सेनाहरूलाई पनि साथमा लिएर महोत्सव पण्डित अब कहाँ गए? विदेह राज्यमा गए। अब जसरी सुरुङबाट जानुपर्छ कि त्यो खोलाबाट जानुपर्छ कि ढुङ्गा चढेर जानुपर्छ कि त्यही मार्गबाट चाहिँ महोत्सव पण्डित दल बलका साथ, अब आफ्नो मात्र सेनाहरू होइनन् त, अब त पहिला त आफ्नो सेनाहरू मात्र ल्याएर त्यो नगरमा आएको थियो, अब त चुलनी ब्रह्मदत्त राजा त शक्तिशाली राजा हो नि त, उसका सेनाहरू पनि राखेपछि त धेरै फौजका फौज हैन सेनाहरू सहित महोत्सव पण्डित विदेह राज्यमा गएछ। त्यति बेला विदेह राजा विचार गरेर बसिरहेका रहेछन्, महोत्सव पण्डित अहिलेसम्म आएको होइन, केही खबर पनि पठाएको होइन, के गर्दै होला, कसो गर्दै होला मेरो छोरा, जसले मलाई आफ्नो ज्यान बचाइदियो, राष्ट्र बचाइदियो र मेरो चाहना अनुसार पाञ्चाल चण्डी पनि अभिषेक गराइदियो, त्यस्ता मेरा रत्न समान महोत्सव पण्डित छोरा कहिले आउला, कहिले आउला। नगरमा पनि हो हल्ला, महोत्सव पण्डित कहिले आउँछ, महोत्सव पण्डित कहिले आउँछ। राजा अमात्य सैनिकहरू सबैले महोत्सव पण्डितको चासो लिएर बसिरहेको थियो। अब उदुम्बर देवी, उसलाई पनि हुने भइहाल्यो, विदेह राजालाई त झनै भइहाल्यो। यहाँसम्म कि महोत्सव पण्डितको शत्रु फता सेनको मन्त्री, पुकुस मन्त्री, कामिन्द मन्त्री, देविन्द मन्त्री, 4 जना मन्त्रीहरू पनि महोत्सव पण्डित चाँडो आइडिया हुन्थ्यो जस्तो लाग्यो। हेर्नुहोस् त महोत्सव पण्डित कस्तो व्यक्ति, शत्रुहरूले पनि चाहना गर्ने व्यक्ति। हामी मान्छेहरू त कोही कोही आफन्तहरूले पनि चाहना नगर्ने किसिमले बस्नुपर्ने, महोत्सव पण्डित भनेको त कस्तो शत्रुहरूले पनि चाहना गर्ने व्यक्ति के। त राजा सिंह पञ्जर यानि कि राजाको झ्यालबाट हेरिरहँदाखेरि चाहिँ 3 योजन परबाट
मौसद पण्डित आइरहेको देखेको रे। ल 3 योजन परबाट नै देखेछ। सेनाहरू चाहिँ तैनात गरेर मौसद त्यो विदेह राजा झ्यालबाट हेर्दाखेरि त त्यो फौजहरू आइरहेको देख्दाखेरि त एकैछिन त झस्कियो। किन झस्कियो राजा? त्यो विदेह राजा पनि त सच्चा मान्छे होइन नि, त्यो पनि त अलिकति फटाफटा नै हो नि त होइन। त्यसैले फटाफटा मान्छेहरूको चाहिँ अलिकति के हुँदो रहेछ भन्ने डर हुन्छ क्या उनीहरूलाई। त्यसपछि उसले के सोचे त भन्दाखेरि, हे सेनको, हे पुकुस, हे कामिन्द, हे देविन्द, यहाँ आऊ। किन महाराज? सबै आए। देख्यौ त त्यहाँ मौसद पण्डित होइन त्यो। मौसद पण्डित यहाँबाट जाँदाखेरि त यति सेनाहरू त पठाएको छैन त। अहिले आउँदाखेरि त महाविशाल सेनाहरू पो लिएर आएको रहेछ। 7 दिनसम्म बेपट्टा थियो मौसद पण्डित कतै। चुलनी ब्रह्मदत्त राजाले मौसद पण्डितलाई पनि आफ्नो अधीनमा राखेर हाम्रो राज्यमा हमला गर्न त आएको होइन, हाम्रो राज्यलाई हडप्न त आएको होइन। कतै मौसद पण्डितलाई पनि आफ्नो कब्जामा लियो कि के हो? त्रास सेनाहरू किन आयो होला? कसो आयो होला? विदेह राजा चिन्ता हुनु त स्वाभाविकै हो। राजाहरूलाई चिन्ता हुन्छ आफ्नो राज्यको जनताहरूको के हुन्छ, कसो हुन्छ, शत्रुहरूले कहिले हमला गर्छ, कहाँ के गर्छ भन्ने हरेक समयमा चनाखो भएर बस्नुपर्छ राजाहरू भनेको त। विदेह राजा पनि चनाखो भएर सोधिहाले, के भयो, कसो भयो, यतिका सेनाहरू किन आयो, कसरी आयो? ओहो, अहिलेको अहिले चाहिँ युद्ध गर्यो भने त अहिलेको अहिले राज्य जितेर लगला जस्तो गर्ने गरी चुलनी ब्रह्मदत्त राजाले सेनाहरू पठाएको रहेछ नि त। एकछिन त झस्किए झ्यालमा बसेका त्यो राजा। सिंह बन्जर के, सिंह बन्जर भनेको चाहिँ दरबारको झ्याल। त्यसपछि सारा खबरहरू 100 को दूरीमा खबरहरू चाहिँ आइरहेको पनि रहेछ हुन त। त्यसपछि सेनाको पण्डितहरूले त्यो खबर पनि पाइरहेको पनि रहेछ। तर सेनाको पण्डितले के भने त भन्दाखेरि, महाराज नडराउनुहोस्, निश्चिन्त भएर बस्नुहोस्। यो दुनियाँमा, यो संसारमा मौसद पण्डितलाई आफ्नो कब्जामा राखेर मौसद पण्डितलाई बन्दी बनाउन सक्ने यो संसारमा कोही पनि छैन। यो चुलनी ब्रह्मदत्त राजा त के हो र महाराज? तपाईको मनको त्यो डर, त्यो तपाईको त्रास हटाइदिनुहोस्। मौसद पण्डितलाई अधीनमा राखेर ती सेनाहरू आइरहेका होइनन्, मौसद पण्डितको अधीनमा बसेर ती सेनाहरू आइरहेका हुन् महाराज। देख्नु भएन मौसद पण्डित जङ्गलको राजा शेर जस्तो अगाडि अगाडि, सारा सेनाहरू पछाडि पछाडि। मौसद पण्डित कसरी चाहिँ ती सेनाहरूको अधीनमा हुन्छ? त्यो चुलनी ब्रह्मदत्त राजाहरूको सेनाको अधीनमा। त्यो चुलनी ब्रह्मदत्तको राजाहरूको सेना पो मौसद पण्डितको अधीनमा। पक्कै पनि चुलनी ब्रह्मदत्त राजाले आफ्ना परिवारहरूलाई सुरक्षितका साथ आफ्नो राज्यमा फिर्ता सवारी गर्नको निमित्त सेनाहरू पठाएको हुनुपर्छ। त्यति त हामी बुझ्छौँ नि महाराज, किन तपाईँ चिन्ता लिनुहुन्छ? मौसद पण्डितलाई अधीनमा लिने त्यो ब्रह्मदत्त राजाले सपनामा पनि सोध्दैन। अब चिन्ता गर्नु पर्दैन। जबसम्म यो राज्यमा मौसद पण्डित छ तबसम्म यो राज्यमा कसैले पनि एउटा कपाल केस पनि बाङ्गो पार्न सक्दैन महाराज। फिक्र निश्चिन्त भएर बस्नु हो र। त्यसो भए ती सम्पूर्ण सेनाहरू मौसद पण्डितको अधीनमा, मौसद पण्डित त्यो सेनाहरूको अधीनमा हो कि मौसद पण्डितको सेनाहरू अधीनमा? मौसद पण्डितकै अधीनमा हुन् कि सेनाहरू? निश्चिन्त भएर बस्नुहोस्। त्यसपछि विदेह राजालाई अलिकति मन हल्का भयो। त्यसो भए त ठिकै छ, त्यसो भए त ठिकै छ। अगाडि नजिकै छ त्यहाँबाट सेनाहरूको सागर समान, सागरका छालहरू जस्तो सेनाहरू आइरहेको छ। राजा त्यहाँ सिंह बन्जर झ्यालमा बसेर हेर्दैछ होइन। त्यसपछि त त्यहाँ नगरका मान्छेहरू पनि जय जयकार गर्दै आइरहेको छ।
महोत्सव पण्डित नगरमा प्रवेश गरिसकेपछि साराका सारा नगरवासीहरूले पनि मान सम्मान सत्कार के गर्नुपर्छ गरे। जसले यो राज्य बचाए, जसले राजालाई सुरक्षित पारे, जसले राजाको इच्छा पूरा गरे, जसले जनताहरूको सुख शान्तिको निमित्त यस्तो प्रज्ञा प्रयोग गरेर सुख शान्ति प्रदान गरे, त्यस्ता व्यक्तिको जय जयकार नगरी कसको गर्ने? मान्छेहरू चाहिँ अज्ञानी भएपछि जसको पनि जय जयकार गर्छन्, जसलाई पनि हात उठाउँछ, चाहिने मान्छेलाई हात उठाउँदैन कहिले, चाहिने मान्छेको जय जयकार गर्दैन कहिले। महोत्सव पण्डितको नगरेर हुन्छ। अब गरे त्यहाँबाट राजाको सामुन्ने पुगे। त्यस्तो उत्सव जस्तो भयो कि जय जयकार भयो कि त्यस्तो जय जयकार सुनेर त सारा जमिनै थर्केको जस्तो जय जयकारहरू। कस्तो होला? सारा महोत्सव पण्डित अगाडि रथमा बसेर सारा समुद्र समान सेनाहरूको पछाडि राखेर सारा नगरवासीले जय जयकार गरेर फुल चढाएर माला चढाएर के पटका बजाएर ढोल बजाएर बाजा बजाएर नाच गान धुमधाम महाउत्सव मनाएछ। त्यहाँ जनताहरूले त खुसी त हुने स्वाभाविकै भयो। त्यसपछि राजा पनि नजिकै पुगेपछि त राजा पनि खुसी भए। ओहो, मेरो महोत्सव पण्डित, मेरो छोरा, यस्तो महान व्यक्ति आज मैले चाहिँ पाएँ। म त गुमायोकै भनेर धन्दा पनि थियो, चिन्ता पनि थियो। अङ्कमाल गरेर स्वागत गरे राजाले। छोरा भनेर सारा मन्त्री, अमात्य, सेना, जनता, परिषद, जनपद साराका साराले महोत्सव पण्डितको जय जयकार साधुकार गरेर 7 दिनसम्म कसरी ढिला भयो आदि इत्यादि सोद्धाखेरि 7 दिनसम्म त्यहाँ भएका वृत्तान्तहरू महोत्सव पण्डितले सुनाए। झुलुनी ब्रह्मदत्त राजालाई यस्तो भयो उस्तो भयो, नाना भयो ड्याना भयो, 100 जना 101 जना ती साराका सारा राजाहरूले पनि षड्यन्त्र कुराहरू यस्तो थाहा पाए। यसरी थाहा पाउँदाखेरि पनि क्षमा माग्यो, क्षमा दियो, मित्रताको डोरी कसियो। अब आइन्दा जम्बुद्वीपमा कहिले पनि चाहिँ झै झगडा लडाई हैन यस्तो नभइकन सबै एक आपसमा मित्रताको हात बढाएर चाहिँ मित्रवत रूपमा जम्बुद्वीप एक छत्र रूपमा मित्रताको राज्य सञ्चालन गर्ने मैत्री राज्य, मैत्री शासन, सबैको एकै स्वरमा सहमति भयो महाराज भनेर भनिसकेपछि त ओहो, यस्ता कार्य त कुनै देवताले पनि गर्न सक्छ। कुनै पनि देवताले पनि यसरी चाहिँ जम्बुद्वीपका राजाले एक छत्र मित्रताको बाँडमा डोरीमा बाँडेर यसरी चाहिँ सुख शान्ति प्रदान कसैले पनि गर्न सकेको छैन। मेरो छोरा महोत्सव पण्डित भनेर त्यसपछि विदेह राजाले पनि महोत्सव पण्डितलाई चाहिँ सम्मान, मान सम्मान, उपहार साराका सारा दिएर 7 दिनसम्म विदेह राज्यमा पनि के भयो? उत्सव मनाइयो। ढोलहरू बजे, बाजाहरू बजे, नाच भए, गान भए, पटकाहरू पड्के, फुलहरू चाहिँ चढाइए हैन, अबिरहरू छर्के होला, पानीहरू छर्किए होला, के मात्र गरे होला। अब तपाईको महान उत्सव भइसकेपछि त के मात्र गरे होला। सबैको चाहिँ मन मस्तिष्कमा महोत्सव पण्डित थियो, सबैको जीवनमा उपकारी व्यक्ति भएको कारणले गर्दाखेरि सबैको मुखमा महोत्सव पण्डित की जय, महोत्सव पण्डित की जय सबैको झुन्डेर 7 दिनसम्म मनाइसकेपछि अन्तमा महोत्सव पण्डितले विदेह राजालाई प्रार्थना गरे, महाराज अब ढिला नगरिकन चुलोनी ब्रह्मदत्त राजाका माता तलाक देवी, महारानी चन्दा देवी, छोरा पञ्चाल चन्द अब हामीले सकुशल राज्यमा फर्काउनु पर्छ। मैले वचन दिएर आएको छु महाराज, मैले वचन दिएर आएको छु। हे महोत्सव पण्डित, तपाईं जस्तोको व्यक्तिको कुरा काट्ने कसले सामर्थ्य गर्ला? सुनले कोडेको जस्तोको वचन, सुनको अक्षर लेखेको जस्तो वचन, कहिले नमितिने वचन अवश्य पनि तपाईले जस्तो चाहनुहुन्छ त्यसरी नै फर्काइदिनुहोस्। हे महाराज, तपाईले
मातालाई माता जस्तो, महारानीलाई महारानी जस्तो, राजकुमारलाई राजकुमारी जस्तो, राजकुमारलाई राजकुमारी जस्तो राख्नु त भएको छ नि। अवश्य पनि मकसद पण्डित मैले जस्तो तपाईँले भन्नुभएको त्यस्तै गरी राखेको छु। नपट्या तपाईँ नै हेर्नुहोस् भनेर मकसद पण्डितले चाहिँ राजमातालाई पनि भेटे, महारानीलाई पनि भेटे, त्यसपछि राजकुमारलाई पनि भेटे, कसैले पनि गुनासो गरेन। धन्य हे मकसद पण्डित, जसले आफूलाई हत्या गर्न चाहेको राजाको आमा, श्रीमती, छोराहरूलाई पनि यति मान सम्मान, श्रद्धा, आस्था, गौरवका साथ राख्ने यो दुनियाँमा कसैले पनि राख्दैन होला। र कैदीको रूपमा, बन्दीको रूपमा मात्र राख्ने चलन छ। तर हामीलाई त राजमाताले भने मलाई त देवताको दर्जामा राखेको छ। त्यसपछि महारानी चन्दादेवीले मलाई त माताको दर्जामा राखेको छ। राजकुमारले मलाई त भाइको दर्जामा। अब जो पाञ्चाल चन्दी त तपाईँको अभिषेक गरेर महारानी नै गराइदिए, महारानी नै बनाइदिए नि। अब धन्य हे मौसर, धन्य तिमी जस्तो व्यक्ति जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ सुख र शान्तिका फूलहरू फुल्नेछन्। प्रकाश ज्योति जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ अन्धकार हटेर जुजल्यमान हुन्छ। त्यसरी नै मौसर पण्डित जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ के भएछ? जुजल्यमान। तपाईँ जस्तो व्यक्ति हाम्रो राष्ट्रमा भएको भए कति जाति हुन्थ्यो भनेर ती व्यक्तिहरूले पनि भने ल, ती व्यक्तिहरूले पनि भने ल। सही मान्छे, निष्ठावान मान्छे, इमान्दार मान्छे, प्रज्ञावान मान्छे सबैले चाहन्छ, सबैले चाहन्छ। त्यसपछि हे राजमाता, मैले जुन वचनहरू दिएर आएको थिएँ पाञ्चाल चुलनी ब्रह्मदत्त राजालाई, त्यसरी नै यहाँ पनि व्यवहार पाएकोले म ढुक्क भएँ। आउनुहोस्, तपाईँको लागि रथहरू पठाएको छ, तपाईँहरूलाई त्यो सैनिकहरू पठाएको छ, तपाईँहरूको लागि सुख सुविधाको लागि सारा चाँजो बाँझो व्यवस्थाहरू मिलाएर पठाएको छ चुलनी ब्रह्मदत्त राजालाई। तपाईँहरूलाई साह्रै नै हाम्रो भाषाबाट भन्ने हो भने मिस गरिरहेको छ होइन। भनेको मतलब चाहिँ उहाँलाई तपाईँहरूको अभाव खट्किरहेको छ। आउनुहोस् महाराज, राजमाता भनेर राजमातालाई पनि राजमाताकै दर्जामा राखेर, महारानी राजकुमारीको दर्जामा राखेर, रथमा राखेर विदेह राजासँग विदाई मागेर सेनाहरूका साथमा चाहिँ सबैलाई उल्लासपूर्ण तरिकाले विदेह राज्यबाट चुलनी ब्रह्मदत्त राजाका परिवारहरूलाई चाहिँ 3 जनालाई पठाइदिए, फिर्ता पठाइदिए। अब पाञ्चाल चन्दी त विदेह राजाको महारानी नै भयो नि त। त्यो राज्यको महारानी भइसकेकोले त्यो एकजना चाहिँ फर्काइएन, उसलाई नै लिन आएको भयो नि त होइन। त्यसपछि तपाईँको चाहिँ 3 जना राजपरिवारहरू चाहिँ दल बल होइन, मान सम्मान ऐश्वर्य मैत्री करुणा मित्रताको पाइला चाल्दै उनीहरू पनि कहाँ पुगे त भन्दाखेरि पाञ्चाल राष्ट्र पाञ्चाल नगरमा पुगे। पाञ्चाल नगरमा पुगिसकेपछि कहिले मेरा चाहिँ परिवारहरू आउला भनेर चुलनी ब्रह्मदत्त राजाहरू पर्खिरहेका थिए। आए, मौसर पण्डितले निर्माण गरेको त्यो नगरमा कति राम्रो होइन। आइसकेपछि चुलनी ब्रह्मदत्त राजासँग भेट भयो। चुलनी ब्रह्मदत्त राजाले आफ्नो मातालाई ढोगेर भने, माता तपाईँलाई के कस्तो त भएन है? विदेह राज्यमा तपाईँलाई विदेह राजालाई कुनै त्यस्तो दुःख कष्ट त दिनु भएन है? तपाईँलाई सबै सुख शैल सबै चाँजो बाँझो व्यवस्था त मिलेको छ है भनेर सोद्धाखेरि राजमाताले के भने, छोरा चुलनी ब्रह्मदत्त, ए महाराज, विदेह राजाले मलाई राजमाताकै दर्जा मात्र होइन, मलाई त देवतालाई दिने सम्मान दिएर मलाई राखेको छ। देवतालाई जसरी मान्छेहरूले सम्मान गर्छ, आदर गर्छ, गौरव गर्छ, त्यस्तै ढुक्क भयो के चुलनी ब्रह्मदत्त। त्यसपछि आफ्नो श्रीमती महारानीलाई सोधे, हे महारानी चन्दादेवी,
तिमीलाई के कस्तो भएको छ कि महाराज, मलाई के कस्तो भएको छ, मलाई त विदेह राजाले आफ्नो आमाको दर्जामा राखेको छ, मलाई कुनै त्यस्तो दुःख कष्ट के पनि भएन। धन्य छ विदेह राजा, धन्य छ महसद पण्डित। त्यसपछि आफ्नो छोरा पाञ्चाल चन्दलाई सोधे, छोरा राजकुमार, ए पाञ्चाल चन्द, तिमीलाई केही त्यस्तो दुःख कष्ट भएको छ कि विदेह राज्यमा बस्दाखेरि? महाराज, हे पिता, मलाई कुनै त्यस्तो अप्ठ्यारो दुःख कष्ट के पनि भएन। विदेह राजाले मलाई आफ्नै साक्खै भाइ समान मलाई व्यवहार गर्दथ्यो। साक्खै भाइलाई दाजुले जस्तै जस्तै मैत्री र करुणाले मलाई व्यवहार गर्थ्यो। साँच्चै मैले विदेह राज्यको मुहारमा मैले आफ्नो दाजुलाई देखेँ। ढुक्क भयो के त्यो चुलोनी ब्रह्म। हेर्नुहोस् त, आफ्नो परिवारलाई सुख शान्ति हुँदाखेरि ढुक्क हुने, अर्कालाई दुःख दिँदाखेरि चाहिँ फेरि केही नहुने जस्तो थियो नि त त्यो चुलोनी ब्रह्मदत्त राजा पनि पहिला। धन्य मेरा परिवारहरू सकुशल। अनि तिम्रो बहिनीलाई कस्तो छ, पाञ्चाल चन्दीलाई कस्तो छ, त्यसको चिन्तै नगर्नुहोस् महाराज। पाञ्चाल चन्दीलाई विदेह राजाले अभिषेक गरेर साह्रै सुख शयलमा राखेको छ। पाञ्चाल चन्दी पनि खुसी छन्। कसरी दुखी हुन सक्छ विदेह राज्यमा, जबकि महसद पण्डितको नीति नियम अनुसार राज्य चलेको छ भने त्यो राज्यमा को दुखी हुन सक्छ, कसले गुनासो गर्न सक्छ भनेर चाहिँ पाञ्चाल चन्दले पनि भनेपछि राजा त खुसी भए। धन्य धन्य हे महसद, तिम्रो प्रज्ञाप्रति मेरो कोटि कोटि मेरो प्रणाम, कोटि कोटि मेरो शिर वन्दन भनेर पाञ्चाल नगरबाट चुलोनी ब्रह्मदत्त राजाले चाहिँ विदेह राज्यमा भएका महसद पण्डितलाई कोटि कोटि वन्दना गरेर ल्याएको। मेरो परिवारलाई सकुशल बनाइदियो, मेरो छोरीलाई त्यस्तो ऐश्वर्य दिइदियो, धन्य धन्य हे महसद, धन्य धन्य भनेर त्यसपछि चुलोनी ब्रह्मदत्त राजाले आफ्नो परिवार सबैलाई समेटेर खुसी भएर दरबारभित्र छिरे। परिवार सबै मिलन भए, परिवार सबै हर्षित भए। यता पनि हर्षित, त्यता पनि हर्षित। आजलाई यति गरौँ है उपासकहरू। अब भोलि अलिकति बाँकी छ, अब धेरै बाँकी छैन। अब हुन त आजको देशमा पछि नै सकाउन मिल्थ्यो। महसद पण्डितको यति नै भन्यो। अझै एउटा चाहिँ खतराको एउटा चाहिँ कहानी छ। अब महसद पण्डित त तपाईँको चाहिँ विदेह राज्यमा बस्दाखेरि अब त कुनै पनि त्यस्तो घटनाहरू त घट्ने भन्ने भएन होइन। अब विदेह राज्यहरूदेखि लिएर जम्बूद्वीपका सारा राजाहरू पनि त अब सिलवान भए, मार्ने काट्ने होइन आदि इत्यादि सबै चिजहरूबाट मुक्त भए। अब विदेह राज्य जीवित भएसम्म, विदेह राजा जीवित भएसम्म महसद पण्डित त विदेह राज्यमै बस्ने भनेको। अब विदेह राजा बित्छ, अब कसरी बित्छ, कहिले बित्छ र बितिसकेपछि के हुन्छ भन्ने कुराको देशना अब भोलि मात्रै हामीले गर्नु पर्ला। आजको लागि चाहिँ मैले उपदेश यहीँ चाहिँ क्रमशः गरेँ र अब हामीले पुण्यानुमन गर्नुपर्छ। उपासक उपासिकाहरू, पुण्यानुमन गर्नु अगाडि आज केही उपासकहरूको चाहिँ यहाँ उपलक्ष्य केही परेको छ, त्यो उपलक्ष्यलाई चाहिँ मैले यहाँ चाहिँ गर्नुपर्छ। र आजको यो पुण्यको प्रभावले भित्र जानुभएका श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर भन्ते स्यादो उपनिधा विभंश लगायत सम्पूर्ण गुरुजनहरू र तपाईँहरूको इष्टमित्र भित्र जानुभएका कोही छन् भने उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको सुगति निर्वाण कामना गरौँ र सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्यानुमोदन गरौँ होइन। र यसको साथै
यहाँ उपासिकाले एकजना मन्दिरा तपाईँको चाहिँ मन्दिरा सिंह उपासिकाले चाहिँ आज 20 गते बिहिबार दल्लो चागल निवासी बिन्दिरा सिंह र कैलाशमान सिंह डङ्गोलको छोरा निश्चल सिंह डङ्गोल र ठमेल निवासी शोभा सिंहको छोरा सृजन महर्जनको जन्मदिन को उपलक्ष्यमा परित्राण पाठ र भोजन ग्रहण गर्नुको निमित्त उहाँले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ है। उहाँको चाहिँ अब जन्मदिन पर्नु हुने निश्चल सिंह डङ्गोल है, त्यस्तै गरी तपाईँको चाहिँ सृजन महर्जनलाई चाहिँ जन्मदिनको उपलक्ष्य धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर कामना गर्नु चाहन्छु र उहाँले श्रद्धा स्वरूप भनेर चाहिँ उहाँले चाहिँ रु 3000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद, त्रिरत्नको अनुभावले उहाँहरूको जीवनमा मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर पनि आशीर्वाद दिन चाहन्छु है। र मन्दिरा सिंह उपासिकालाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। र एकजना अर्को पनि हाम्रो उपासिका हुनुहुन्थ्यो है, यहाँ चाहिँ आज तपाईँको चाहिँ काठमाडौँ 23 वडा नम्बर यङ्गाल निवासी श्यामकृष्ण महर्जन र रञ्जिता महर्जनको सुपुत्रीले हाड पढाइको सिलसिलामा बेल्जियममा हुनुहुन्छ अरे। छोरी स्यारोन महर्जनको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ गरिदिनु होला भन्टे भनेर पनि उहाँहरूले चाहिँ 20 गते भनेर लेख्नु भएको छ। आजै हो 20 गते र उहाँहरूले चाहिँ यो सेवाबाट पनि उहाँले आर्थिक सहयोग पनि दान गर्नुभएको छ। रु 1500 आर्थिक सहयोग पनि दान गर्नुभएको छ। उहाँ स्यारोन महर्जनलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै साधुवाद छ है। पढाइको सिलसिलामा अब बेल्जियम जानुभएको रहेछ। उहाँको पढाइको सफलता पनि कामना गरौँ, लक्ष्य उद्देश्य पुरा गर्न सकोस् भनेर पनि आजको दिनमा उहाँलाई चाहिँ त्रिरत्नको आशीर्वाद लागोस् भनेर पनि हामीले चाहिँ आशिका गर्न चाहे है। त्यसैले चाहिँ रञ्जिता महर्जन उपासिकाले पठाउनु भएको छ। उहाँलाई पनि धेरै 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 साधुवाद व्यक्त गर्न चाहे है। त्यस्तै गरी अर्को त खोइ अब छुट्टिएला जस्तो पनि छ कि कहिले काहीँ छुट्टिन्छ है। छुट्टिएको भए म पछि पनि भनौँला। यहाँ चाहिँ मोबाइलमा कहिले काहीँ छुट्टिन्छ, लाइभ आइसकेपछि फेरि अर्को कापी पल्टाउन अलिकति अप्ठ्यारो है। ल त उपासिका सबैलाई धेरै धेरै साधुवाद छ। सुनिदिनु भयो धर्मदेशना महोत्सव पण्डित कतिको के छ कस्तो छ, तपाईँलाई कस्तो अनुभव लागिरहेको छ है। यहाँसम्म त देशना गरे, अलिकति अब 2-3 भाग अझै बाँकी होला। त्यो फेरि एकचोटि चाहिँ महोत्सव पण्डित अब तपाईँको चाहिँ यो पाञ्चाल राष्ट्रमा जानुहुन्छ कि पछि चाहिँ त्यहाँ पनि अर्को एउटा चाहिँ त्यहाँ पनि षड्यन्त्र, अर्को एउटा चाहिँ त्यहाँ घटनाहरू घट्छ। त्यसलाई पनि हामीले प्रकाश पार्नै पर्छ। अब महोत्सव पण्डितको यत्रो लामो हामीले 41 भाग पुगेको आज महोत्सव पण्डितको भाग मात्रै होइन। यत्रो भनिसकेपछि त्यो एउटा मात्रै हात्ती छिर्यो पुच्छर किन अड्काउने भनेर नि होइन, त्यो पनि म सकाइदिउँला। त्यसपछि सकेपछि म अर्को जातक, अर्को सूत्र, अर्को धम्पट, अर्को अभिधम्म, ध्यान ज्ञान स्यान सबैको चाहिँ अब पछि आइहाल्छन् होइन। त्यसको लागि पनि तपाईँले चाहिँ पर्खिनु होला। र आज चाहिँ हामीले चाहिँ पुण्य अनुमोदन गरौँ। सबैले साधु गादिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च अम्बेहि सम्भतं पुण्यसम्पदं साब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्भतं पुण्यसम्पदं साब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च अम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। श्रद्धालु उपासक उपासिकाहरू
भोलि चाहिँ हाम्रो बिहारमा चाहिँ एउटा विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि श्रद्धेय आदौँ सङ्घनायक बोडी सेन महाहस्तवीर भन्तेलाई पनि बिहारमा निमन्त्रणा गरिएको छ। त्यसैले चाहिँ अलिकति समय अगाडि हामीले देशना गर्नु पर्ला भोलि चाहिँ। त्यसैले 8:30 देखि चाहिँ देशना गरियो भने यहाँ कार्यक्रमको लागि पनि अलिकति उपयुक्त हुने देखिएको कारणले गर्दाखेरि भोलिको दिन हामी चाहिँ 8:30 मा देशना गरेर 9:30 मा करिब सकाउने जमर्को गरेका छौँ है। भोलि बोडिसेन भन्थे हाम्रो यहाँ 9:30 मा यहाँ चाहिँ पाल्नु हुने कार्यक्रम रहेको कारणले गर्दाखेरि भोलि फेरि अब भन्टेहरू चाहिँ सङ्घनायक भन्टेहरू आउनु बेलामा अब म चाहिँ देशना गर्दै बस्यो भने अलिकति त्यो के भन्छ त्यो चाहिँ पाहुना सत्कारमा अलिकति नमिल्ला होइन। 8:30 मा भोलि चाहिँ देशना हुनेछ। उपासक सबैले 8:30 मा चाहिँ फेसबुक ट्युन गर्नुहोला, सुन्नुहोला। सबैलाई साधुवाद, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, भवतु सब